एउटा चाहिँ शेरबहादुर देउवाको इमान्दारिताको रूपमा पनि हामीले व्याख्या गर्न सकिन्छ हैन। किनभने तपाईँको चाहिँ माओवादी केन्द्रसँग गठबन्धन गरेर सरकारमा छ अनि फेरि माओवादी केन्द्रलाई समाजवादीलाई बाहिर निकालेर फेरि एमालेसँग सत्ताको एलायन्स गर्नका निम्ति केपी शर्मा ओलीसँगको भेटघाट कति इथिकल्ली हो, अथवा प्रधानमन्त्रीले अहिले गर्नुभएको कति इथिक्सका आधारमा कति इथिकल्ली छ प्रधानमन्त्रीले गर्नुभएको होइन के। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी संवाद गर्दैछौँ। राजनीति विश्लेषक, प्रबुद्ध व्यक्ति, स्तम्भकार पनि हुनुहुन्छ सुदर्शन आचार्य आजको अतिथिको रूपमा हामीसँग स्टुडियोमा हुनुहुन्छ। हिजो मात्रै करिब 15 महिनासम्म रहेको सत्ता गठबन्धन ब्रेक भएर नयाँ गठबन्धन बनेको छ, जसको मुख्य सूत्रधार यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देखिनु भएको छ। 15 महिना अघि गठबन्धन ब्रेक भइरहँदा बडो निराश र एक किसिमको हताश देखिएको एमाले पंक्ति यतिखेर उत्साहित छ। एक किसिमको त्यहाँ चाहिँ खुसियाली छाएको छ भन्दा हुन्छ। केन्द्रमा प्रचण्डले गत चुनावमा एउटा गठबन्धन गर्नुभयो, त्यस परिस्थितिबाट फेरि पुस 10 गते उक्त गठबन्धन ब्रेक गरेर एमाले पोल्टोमा जानुभयो, फेरि अहिले आएर फागुनको 21 गते नयाँ परिस्थितिबाट नयाँ गठबन्धन र कांग्रेसलाई धोका दिनुभयो भन्ने आरोप यतिखेर कांग्रेस पक्षबाट लगाइएको छ। यो कार्यक्रम तयार पार्दा खास गरी कांग्रेसको चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी छ। उहाँहरूको बैठकले के निर्णय गर्ला, यसको गठबन्धनको समीक्षा, कसरी गठबन्धन टुट्यो, खास गरी प्रचण्डले मन्त्री हेरफेर र मन्त्रीहरूको कार्यशैली र कांग्रेसले असहयोग गरेका कारणले गठबन्धन ब्रेक गर्नु परेको तर्क प्रस्तुत गर्नुभएको छ। यो तर्कमा कति दम छ? प्रचण्ड यो देशको नयाँ एक किसिमको बिहारी नीतीश कुमार जस्तो किन देखिनुभयो? पल्टु राम जसलाई यतिखेर नेपाली राजनीतिको अस्थिर सत्ताका निम्ति जे पनि गर्ने एउटा पात्रको रूपमा उहाँ चित्रण किन हुनुभयो? यो पात्रले जसरी उहाँले हिजो एउटा कार्यक्रममा भन्नुभयो, आफू नमरुन्जेलसम्म यो देशमा उथलपुथल भइरहने, कहिले जनयुद्धको नाममा, कहिले यो देशमा चाहिँ लोकतन्त्र गणतन्त्र स्थापनाका निम्ति त कहिले संविधान जारीका निम्ति विविध प्रदेशमा चाहिँ देशैभरि आधीबेरी आगो लाग्यो। कारण थियो सङ्घीयता र पहिचानको विषय। त अहिले आएर प्रचण्डले सुशासन र यो सरकारलाई स्थायित्व दिने सवालमा वाम गठबन्धन र ध्रुवीकरण र आफूले चाहिँ यसबाट काम गरेर छोड्ने शङ्खघोष गरिरहँदा यो गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एमाले र माओवादीको संयुक्त नयाँ गठबन्धनले अब जनताका अपेक्षा कति पुरा गर्छ? आज यिनै विषयसँगै यो गठबन्धन किन टुट्यो, नयाँ गठबन्धन किन बन्यो, यसका पटाक्षे अब के हुन सक्छन्, यो गठबन्धनको आयु कति लामो हुन सक्छ? आज यिनै विषयमा कुराकानी गर्छौँ। म प्रबुद्ध व्यक्ति, विश्लेषक, टिप्पणीकार सुदर्शन आचार्यजीलाई वेलकम गर्न चाहन्छु। सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। लामो बसाइ सम्भवत लाग्छ 1 महिनाको तपाईँ टुरमै हुनुहुन्थ्यो, फ्यामिलियर टुरमा जानुभयो, अस्ट्रेलिया पुगेर आउनुभयो। त्यो आउँदा आउँदै यहाँ राजनीतिक घटनाक्रम एकाएक नयाँ परिस्थितिमा पुगिसकेको थियो। यो अनएक्सपेक्टेड तरिकाले भयो कि सर? यो अपेक्षित तरिकाले भयो जुन हिजो 15 महिनापछि एउटा नयाँ सिनेरियोबाट फेरि यो सत्ता गठबन्धन जुन थियो पुरानो गठबन्धन ब्रेक भयो, नयाँ गठबन्धन एमाले माओवादी रासपा र जसपा सहितको एउटा नयाँ गठबन्धन बनेको परिस्थिति छ। यो घटनालाई कसरी हेर्नुभयो? यो गठबन्धन किन ब्रेक भयो, नयाँ गठबन्धन कसरी बन्यो, यसको कारण को जस्तो लाग्छ? प्लिज यहाँबाट सुरु गरौँ। अब धन्यवाद। अब मलाई लाग्छ यो अनपेक्षित थिएन। यो जुन पछिल्लो विकसित राजनीतिक घटनाक्रम छ यो अपेक्षित नै थियो, अनपेक्षित थिएन। र नेपालको राजनीतिमा असाध्यै चलायमान खेलाडीका रूपमा यसले प्रधानमन्त्री पुष्पकमल दाहालको राजनीतिक रूपमा उहाँको त्यो चलायमानपनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वका निम्ति, राजनीतिक स्थिरता, सुशासन र समृद्धिको निम्ति कति फाइदा होला, कति बेफाइदा होला, यो एउटा अर्को छलफलको विषय बन्न सक्छ। तर असाध्यै धेरै चलायमान खेलाडी भएको नाताले यसको इम्प्याक्ट त स्वभावैले राजनीतिक रूपमा त अस्थिर खेलाडीको रूपमा त उहाँको नाम दर्ज हुन्छ नै। तर यो चलायमान खेलाडीका हिसाबले पनि तपाईँको यो अनपेक्षित थिएन, अपेक्षित थियो। यो खास गरी यो उहाँको राजनीतिक एउटा चलायमान एउटा राजनीतिक अस्थिरतापन र उहाँले केसम्म गर्नु सक्नुहुन्छ वा केसम्म गर्नुहुन्छ भन्ने कुरालाई पूर्व अनुमान गरेर त्यो खालको एउटा रणनीति निर्माण गर्न नसक्नु यहाँनिर नेपाली कांग्रेसको चाहिँ भयानक ठुलो कमजोरी देखिन्छ। यो नेपालको राजनीतिमा यो सामान्य घटना होइन।
यो सामान्य घटना होइन भन्दै गर्दा पुस 10 गते नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री नियुक्त भएको प्रधानमन्त्रीले पुस 11 गते फेरि नेकपा एमालेलाई छोडेर नेपाली कङ्ग्रेससँग एलायन्स गर्ने कुरा पनि त्यो त्यति बेला पनि सामान्य घटना थिएन। त्यति बेला नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई अर्थात् नेकपा एमालेलाई धोका दिँदै गर्दा नेपाली कङ्ग्रेसभित्र एक प्रकारको हर्ष बढाइ भयो त्यति बेला। तर आज फेरि तपाईँको यहाँले यसअघि भनिसक्नुभयो नेकपा एमालेभित्र आज हर्ष बढाइ हुँदै गर्दा कङ्ग्रेसभित्र सम्भवतः अब अलिकति घर झगडा पनि चर्किन्छ। त यसलाई तपाईँको सूक्ष्म ढङ्गले कङ्ग्रेसले यसलाई अध्ययन गर्न सकेन। कङ्ग्रेसको नेतृत्वले या त कङ्ग्रेसको नेतृत्वसँग कुनै सूचनै थिएन या सूचनामा खेल्न सकेन। किनभने तपाईँको चाहिँ यहाँले यसअघि प्रश्न गर्नुभयो यो नेपाली कङ्ग्रेसलाई माओवादी केन्द्रले धोका दिएको हो कि अथवा स्वाभाविक घटना हो भनेर यहाँले भन्नुभयो। तपाईँको नेपाली कङ्ग्रेसलाई धोका दिएको हो कि होइन यो एउटा अर्को छलफलको विषय बन्ला। तर नेपाली कङ्ग्रेससँगै माओवादी केन्द्रलाई पनि मत हाले त मतदाता त एउटै हो नि त, किनभने हिजो त गठबन्धन भएको थियो। त्यसले गर्दा मतदातालाई चाहिँ धोका हो। यो पुष्पकमल दाहालले मतदातालाई चाहिँ धोका दिनुभयो। एकपटक होइन नि त, दुई पटक कङ्ग्रेसलाई धोका भयो नि त। गत पुसमा पनि धोका भयो, फेरि अहिले आएर यो फागुनको करिब 15 महिनापछि फेरि ब्रेक भयो। तिनै मतदाताको तपाईँले कुरा गर्नुभयो। यसपटक जसरी गठबन्धन ब्रेक भयो यसका पछाडिका कारण र यसको दोषी को देख्नुहुन्छ तपाईँ? अब यसको दोषी त तपाईँको चाहिँ एउटा कुरा चाहिँ नेपाली कङ्ग्रेसले अझ यो भनाइराख्नुभन्दा पनि पूर्व तपाईँको के कारणले नेपाली कङ्ग्रेससँगको सम्बन्धलाई ब्रेक गरेर नेकपा एमालेसँग जानु पर्यो भन्ने कुराको कारण त पहिलो कुरो त जनतालाई, मतदातालाई र आम पब्लिकलाई तपाईँको चाहिँ यसको जानकारी गराउने दायित्व प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीबाट अहिलेसम्म कुनै पनि स्टेटमेन्ट आएको छैन। उहाँले भनिसक्नुभयो त गठबन्धन यो त कम्युनिस्ट ध्रुवीकरणका निम्तिको हो भनेर भन्नुभयो। सुन्नु ठिक छ, उहाँको स्टेटमेन्ट यति नै हो होइन। उहाँको नयाँ स्थिति सुरु भयो, नेपालमा कम्युनिस्ट ध्रुवीकरण वामपन्थी एकताको विषय भनेर भनिसक्नुभयो। अब यो चाहिँ यो प्रधानमन्त्रीले आफ्नो राजनीतिक खपतका निम्ति भन्नुभयो होला। किनभने हिजोको मितिमा पनि त नेपाली कङ्ग्रेसलाई धोका दिएर नेकपा केन्द्र बनाएर अनि उहाँहरू निर्वाचनमा जानुभयो होइन, वाम ध्रुवीकरणकै निम्ति जानुभयो होइन। एउटा हवाईजहाजका 2टा पाइलट बनेर केपी शर्मा ओलीले प्रचण्ड 2टा पाइलट बनेर यो त नेपाली कङ्ग्रेसलाई आज मात्रै होइन नि, नेपाली कङ्ग्रेसलाई हिजो पनि त धोका दिएर नेकपा निर्माण गरेर जनताका बिचमा गएर झन्डै दुई तिहाईको छेउछाउमा उहाँले मत लिएर आएर सरकार निर्माण गरेर अनि त्यो सरकार पनि नेकपा पनि सबै विघटनपछि यो तहमा आइपुग्यो होइन र भनेपछि तपाईँको यो उहाँले राजनीतिक खपतका निम्ति भन्ने आफ्नो ठाउँमा छ होइन। अब उहाँले एउटा कुरा चाहिँ नेपाली कङ्ग्रेसले पनि तपाईँको एउटा प्रधानमन्त्रीलाई कुन ढङ्गको सहयोग गर्नुपर्थ्यो, आफ्नो मन्त्रीमण्डलमा आफ्नो पार्टीबाट पठाएका मन्त्रीहरूको कार्य सम्पादन के हो, त्यो कार्य सम्पादनका प्रति प्रधानमन्त्री सन्तुष्ट असन्तुष्ट के हो, एउटा त्यो अध्ययन गर्न सक्नु पर्थ्यो कङ्ग्रेसले। अर्को कुरो सँगै तपाईँको चाहिँ नेकपा एमालेलाई धोका दिएर नेपाली कङ्ग्रेससँग एलायन्स गरिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू फेरि यो गठबन्धनलाई टुटाएर पुनः नेकपै निर्माण गर्ने गरी यहाँले भन्नुभए चाहिँ प्रधानमन्त्रीले पनि भन्नुभए चाहिँ पुनः वामपन्थी ध्रुवीकरण गरेर नेकपै निर्माण गर्नका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि स्वभावैले लागेका छन् भन्ने कुराको पनि तपाईँको चाहिँ अनुमान गर्न नसक्नु काङ्ग्रेसको अर्को एउटा कमजोरी पनि रह्यो होइन। त्यो पनि कमजोरी रह्यो त्यो नेपाली कङ्ग्रेसको, त्यसका बारे त कङ्ग्रेसले समीक्षा गर्ला नै। यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्षले के कारणले यो बाध्यता पर्यो कि उहाँले गठबन्धन ब्रेक गरेर नयाँ गठबन्धन बनाउनु पर्ने, के चाहिँ यथेष्ट कारण तपाईँ के कारण देख्नुहुन्छ? 1 2 3 यसको मूल कारण भनेको चाहिँ उहाँको सत्ताको निरन्तरता नै हो। अब नेपाली कङ्ग्रेसले यसपछि त माधव कुमार नेपाललाई दिने कुरा थियो, केही सञ्चार माध्यमहरूमा आए तपाईँको माधव कुमार नेपाललाई अन्तिममा दिउँला, अहिले चाहिँ प्रधानमन्त्री मलाई दिनुपर्छ भनेर कङ्ग्रेसका सभापतिले भन्नुभयो भन्ने कुरा केही सञ्चार माध्यममा आए भनेपछि कङ्ग्रेसले अब प्रधानमन्त्री माग्न थाल्यो है भन्ने कुराको बुझाइ त्यो स्वभावैले प्रचण्डलाई भयो। त्यो भएपछि तपाईँको उहाँको सत्ताको निरन्तरताका निम्ति अब मैले यहाँलाई आज गठबन्धन हिजो मात्रै टुटेको छ, जम्मा 3 जना मात्रै मन्त्रीले शपथ खाएको अवस्था छ। तपाईँको यो विकसित राजनीतिक घटनाक्रमको चाहिँ 48 घन्टा पनि पुगेको छैन। आजै अहिले नै यति नै बेला अर्को भन्न सकिने कुरा के हो भने यो गठबन्धन पनि तपाईँको चाहिँ यो गठबन्धनको आयु पनि 365 दिनबाट 366 दिन पुग्दैन, 1 वर्षभन्दा ज्यादा जाँदैन। किन जाँदैन भने उहाँले त फेरि पनि तपाईँको चाहिँ अब नेपाली कङ्ग्रेसको आन्तरिक घर झगडा, कङ्ग्रेसमा संसदीय दलको नेता परिवर्तनको विषय उठ्ला, कङ्ग्रेस तुलनात्मक रूपमा तपाईँको चाहिँ कमजोर शक्तिको रूपमा आफूलाई एउटा दृढ इच्छा शक्तिका साथ अगाडि आउन सकेन भने धेरथोर आजका मितिको सत्तामा रहेको भन्दा केही कमजोर होला। त्यही शक्तिलाई लिएर फेरि सत्ताको निरन्तरताको निम्ति प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि पनि त्यही गोटी त्यही गेम पुरानै गेममा उहाँ फर्किनुहुन्न भन्न सकिँदैन। त्यो भए हुनाले अहिले उहाँलाई कम्फर्ट भयो,
नेकपा एमालेसँग सरकार निर्माणका यसको निम्ति अर्थ आगामी दिनमा फेरि एमालेलाई प्रचण्डले धोका दिनुहुन्छ। दिनुहुन्छ एकदम त्यो कन्फर्म हो। त्यो यो मैले भन्नै पर्दैन तपाईँको यो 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 नेकपा एमालेको कुनै लिडरलाई ल्याएर संवाद गर्नुभयो भने पनि त्यो लिडर यसै गरी प्रष्ट रूपमा आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्न त्यो विश्वास गर्ने ठाउँ रहेन। यसको अर्थ प्रचण्डलाई विश्वास गर्ने ठाउँ छैन। त्यो त्यो अब त्यो 365 दिनभन्दा 366 दिन गयो भने तपाईँको त्यो अर्को 8औँ आश्चर्य हुनेछ। किन यस्तो यो राजनीतिमा उहाँ तपाईँको चाहिँ उहाँ राजनीतिक रूपले यो सत्तालाई निरन्तरताका हिसाबले तपाईँको अस्थिर खेलाडीको रूपमा प्रस्तुत हुनुभयो राजनीतिक रूपमा। किनभने तपाईँको जब नेपाली कङ्ग्रेसले हिजोका मितिमा नेपाली कङ्ग्रेसले आफूलाई नै प्रधानमन्त्री चाहिन्छ, प्रधानमन्त्री मलाई नै दिनुपर्छ, साथीहरूको पनि प्रेसर छ भनेर शेरबहादुर देउवाले भन्दै गर्दा जब बालकोट पुगेर उहाँले प्रधानमन्त्री लिएपछि म बालकोटमै अडिनु पर्थ्यो। राजनीतिक रूपमा स्थिर खेलाडीको रूपमा आफूलाई प्रस्तुत गर्ने हो भने बालकोटमै अडिनु पर्थ्यो। जब बालकोटमा अडिन सक्नु भएन र काङ्ग्रेसलाई राष्ट्रपति सहित दिएर जब नेपाली कङ्ग्रेससँग एलायन्स गरेपछि फेरि पनि यो एलायन्सका सन्दर्भमा अहिले तत्कालीन परराष्ट्र मन्त्रीको एउटा इन्टरभ्यू पनि पढाएको थिएँ। हामी राष्ट्रिय सभाको अध्यक्षदेखि उहाँको मन्त्रीमण्डल पुनर्गठनदेखि सबै कुरा गर्नका निम्ति हामी तयार छौँ भनेर हामीले सन्देश पठाउँदा पनि उहाँले सुन्नु भएन, टेर्नु भएन भन्ने कुरा आयो। भनेपछि तपाईँको यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने उहाँ निश्चित समय एउटा पार्टी, निश्चित समय अर्को पार्टी खेलाइरहने र आफ्नो सत्ताको लागि उहाँले सत्तालाई यो सब खेलको अहिलेको मास्टर भनेको उहाँ नै हुनुभयो नि त, स्ट्राइकर होइन त। अब पर्दा पछाडि अरू खेलाडीहरू पनि हुन सक्छन्, तर सतहमा हेर्दाखेरि हामीले देख्दाखेरिको खेलाडी त उहाँ नै हो नि। पर्दा पछाडि जस्तो अर्को कुरा म बताउँछु। अर्को कुरा अपोजिसनको काम त तपाईँको गठबन्धन भत्काउने कुरोलाई त हामीले अनौठो रूपमा लिनु परेन नि त। नेकपा एमालेको धर्म हो गठबन्धन भत्काउने कुरो। भलै तपाईँको चाहिँ विपक्षीको धर्म हो गठबन्धन भत्काउने, अब काङ्ग्रेस विपक्षमा पुगेको छ उसको पनि धर्म हो गठबन्धन भत्काउने, अनि प्रधानमन्त्रीको धर्म हो घरि उससँग मिल्ने गर्दा तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्व हुन्छ कि हुँदैन? तपाईँको यो व्यवस्थाका विरुद्धमा फेरि उभार उठेर अर्को व्यवस्थाका निम्ति तपाईँको चाहिँ त्यो वातावरण निर्माण हुँदा राजनीतिक स्थिरता हुन्छ कि हुँदैन? राजनीतिक स्थिरता नहुँदै हुँदा, राजनीतिक स्थिरता नभएको अवस्थामा तपाईँको आर्थिक समृद्धि हुन्छ कि हुँदैन? मुलुकले तपाईँको आर्थिक रूपमा चाहिँ एउटा बाटो समाउन सक्छ कि सक्दैन? यो चाहिँ गम्भीर प्रश्न हो। तर तपाईँको सत्ताको निरन्तरताका सन्दर्भमा पुष्पकमल दाहालको गराई अनि तपाईँको चाहिँ अहिले गठबन्धनलाई ब्रेक गर्ने सन्दर्भमा तपाईँको चाहिँ नेकपा एमालेको काम गराई, यसलाई त हामीले कुन रूपमा अनौठो रूपमा लिने कुरै छैन। अब जस्तो यसको पछाडि केही कारणहरू बाहिर आए, त्यसमा कति दम देख्नुहुन्छ? जस्तो नेपाली कङ्ग्रेसका केही मन्त्रीहरूको क्रियाकलाप, जस्तो अर्थमन्त्री डाक्टर प्रकाश शरण महत या भनौँ मोहन बस्नेत स्वास्थ्य मन्त्री लगायतको पूर्णबहादुर खड्काको विषयलाई पनि, र महासमितिको बैठक, त्यहाँ हिन्दू राष्ट्रको मुद्दा उठ्नु, गठबन्धनमा एक्लै जाने कुरा उठ्नु, र चाहिँ त्यसपछि गएर तपाईँको शान्ति प्रक्रिया, खास गरी 10 वर्ष जनयुद्धको रूपमा चाहिँ पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभएको त्यो पृष्ठभूमिको प्रस्ताव या भनौँ प्रतिवेदन, र अन्य प्रस्ताव, खास गरी यो कोशीको डेभलप भएको विकसित घटनाक्रम जहाँ मुख्यमन्त्रीको सवाल होस्, राष्ट्रिय सभाको निर्वाचन, यी आरोप या यी शङ्का जसरी माओवादी केन्द्रको बैठकहरू भए त्यसमा उठे पनि कङ्ग्रेसले पटक पटक हामीलाई धोका दियो, अब यो गठबन्धन सफल भएन, यसको विषयमा सोच्नुपर्छ, समीक्षा गर्नुपर्छ सम्म भनिसकेपछि ती आधार किन कङ्ग्रेसले बुझेन, या ती आधारहरू या ती आरोपहरू कति सही हो यो गठबन्धन ब्रेक हुनमा, ती आधारलाई कति दोष देख्नुहुन्छ तपाईँ? अब यो चाहिँ एउटा सहायक कारणहरू चाहिँ हुन सक्छन्, मेजर होइन। सहायक कारण किन हुन सक्छन् भने प्रधानमन्त्रीलाई असहयोग गरेर त्यही क्याबिनेटमा कुनै पनि मन्त्री बसिरहन मिल्ने कि नमिल्ने, त्यो कारण हुन सक्छ हैन। जस्तो झन्डा हल्लाएर अख्तियारमा बयान दिन गएका मन्त्रीका बारे व्यापक टिप्पणी भएपछि ती मन्त्रीले अथवा ती मन्त्रीले प्रतिनिधित्व गर्ने पार्टीले तपाईँको चाहिँ सरकारबाट फिर्ता बोलाउनु पर्ने कि नपर्ने, त्यो पर्ने थियो तर गरेन नि त, गरेन। त्यसले गर्दा यी कारणहरू भनेको सहायक कारण हुन सक्छन्। यहाँले अर्को प्रश्न उठाउनु भयो, महासमिति बैठक। महासमिति बैठकको तपाईँको चाहिँ महासमिति बैठकका सन्दर्भमा नेपाली कङ्ग्रेस माओवादी केन्द्रलाई ठेस पुगेको 3टा विषय हुन सक्छ। एउटा पार्टी उपसभापति पूर्णबहादुर खड्काको राजनीतिक प्रतिवेदन, जुन प्रतिवेदनमा 10 वर्ष द्वन्द्वलाई तपाईँको चाहिँ एउटा युद्धको रूपमा, जनयुद्धको रूपमा स्वीकार गरिएको छैन, एउटा त्यो विषय हुन सक्छ। हिंसात्मक भनिएको छ एउटा त्यो सन्दर्भ, त्यो राजनीतिक एउटा पृथक आइडियोलोजी बोकेको पार्टीको एउटा राजनीतिक एउटा मास मिटिङमा त्यस्तो टाइपको प्रस्ताव जानुलाई माओवादी केन्द्रले अनौठो रूपमा लिन मिल्दैन, किनभने त्यो काङ्ग्रेस पार्टीको आन्तरिक विषय हो। दोस्रो विषय यहाँले उठाउनु भयो तपाईँको धर्मको विषय। धर्मको विषयमा तपाईँको त्यो पनि अर्को कुनै पार्टीमा धर्मको एजेन्डाका बारेमा प्रश्न उठ्नु भनेको माओवादी भित्र पनि हिन्दू धर्म चाहिन्छ भन्ने पनि त त्यो जनमत पनि त होला नि त।
भन्दाखेरि तपाईँको चाहिँ त्यो धर्मको बारेमा, किनभने त धर्मको बारेमा क्याबिनेटमा प्रस्ताव लिएर आएर काङ्ग्रेसका मन्त्रीहरूले क्याबिनेटमा प्रस्ताव ल्याएर संविधान संशोधनको एजेन्डा वा आगामी निर्वाचनमा चाहिँ जन्मसङ्ग्रहमा लैजाउँ भनेको भए त्यो तहसम्म आइपुगेको भए एउटा कुरा हो। होइन भने तपाईँको यस्ता विषयवस्तुहरू त उठ्छ नि। कङ्ग्रेसभित्र पनि त गणतन्त्रै अस्वीकार गर्ने विचार पनि त छ नि, छैन र? तर आजकै मिति त रुल गरिरहेको, शासन गरिरहेको राजनीतिक दल, यो सिस्टम भनेको त गणतान्त्रिक सिस्टम हो। त्यसले गर्दा अर्को यहाँले उठाउनु भएको विषय भनेको महासमिति विषय। महासमितिमा आगामी निर्वाचनमा एक्लै जाने विषय, एलायन्स नगर्ने विषय। अब यसमा दुईटा सन्दर्भ के हो भने, एउटा चाहिँ गगन कुमार थापा काङ्ग्रेसको महामन्त्रीले आगामी निर्वाचनमा एक्लै निर्वाचनमा जाने र जनताका बिचमा चाहिँ मत माग्न जाने भन्दै गर्दा यो गठबन्धनको अवधि 4 वर्ष बाँकी रहेकोले यो 4 वर्ष अगाडि नै गठबन्धन पनि टुटाउनुपर्छ भनेर प्रस्ताव लगेको त थिएन, नम्बर 1। नम्बर 2, अर्को कुरा, यो 4 वर्षसम्म गठबन्धनका प्रति इमान्दार रहने, गठबन्धनलाई मजबुत बनाउने, जनताका पक्षमा काम चुनावमा गर्ने, एक्लै जाने। तर आगामी निर्वाचनको किन सन्दर्भमा भन्दा हामी बाहिर भोट हाल्दैनौँ भन्नुले माओवादीलाई त त्रसित बनायो नि। होइन, अर्को कुरा म यसमा जोड्छु तपाईँको। माओवादीलाई त्रसित बनाउँदै गर्दा माओवादी केन्द्रले पनि त निर्णय गर्यो नि त, आगामी निर्वाचनमा हामी पनि एक्लै जाने भनेर निर्णय गर्यो नि त। त्यसमा किन चाहिँ उसले चाहिँ एक्लै जाने भनेर किन निर्णय गर्यो भन्दाखेरि तपाईँको माओवादी केन्द्रले पनि निर्णय गरिसक्यो आगामी निर्वाचनमा हामी जनताका बिचमा एक्लै जाने भनेर। भले तपाईँको उसको एक्लै जान सक्ने दम, एक्लै जान सक्ने हैसियत, एक्लै जान सक्ने आँट, त्यो योग्यता र क्षमता छ कि छैन भन्ने कुरा चाहिँ आगामी निर्वाचनसम्म कुर्नै पर्ने हुन्छ हामीले। तर निर्णय त माओवादी केन्द्रले पनि गरिसक्यो भन्दा तपाईँको चाहिँ यो जस्तो महासमितिमा एक्लै निर्वाचनमा जाने कुरो, निर्वाचनमा एक्लै जाने भनिएको हो, त्यो पनि आगामी 4 वर्ष पछाडि 84मा। त्यो ठिक गलत थियो प्रस्ताव होइन, त्यो त एउटा लोकतान्त्रिक पार्टीले तपाईँको चाहिँ गठबन्धन गरेर अर्को पार्टीका चाहिँ मतदाताले, पार्टीका कार्यकर्ताले पनि हाम्रो पार्टीको चुनाव चिन्ह बोक्नुपर्ने, हामीले पनि अर्काको बोक्नुपर्ने, यसरी जनताको बिचमा नजाउँ। तपाईँको निर्वाचन सकिएपछि सरकार निर्माणका निम्ति संविधान त सिट सङ्ख्या पुगेन वा कुनै पनि पार्टीको बहुमत आएन भने त्यति बेला हामी गठबन्धन गरेर सरकार निर्माण गर्न सकिन्छ। तर जनताको बिचमा जाँदा चाहिँ हामी एक्लै एक्लै जाउँ भन्ने कुरो त त्यो त लोकतन्त्रको सुन्दर पक्ष हो। अब यसमा आपत्ति मान्नु पनि कुनै छैन। गठबन्धन ब्रेकको दुईटा आरोप कङ्ग्रेसभित्र अहिले देखिएको छ, अरूले हेर्छन् यो गनगन नगरेको भए गगन थापाले त्यो हुँदैन थियो, त्यो प्रस्ताव गलत थियो भन्ने अहिले बाहिर भनिरहनु भएको छ, खास गरी यो सत्ता गठबन्धन ब्रेकको सवालमा। अर्को पार्टी सभापतिको सवालमा पनि मन्त्री परिषद या मन्त्रीहरू फिर्ता बोलाइदिनु पर्थ्यो। यो दुईटा कारण, उहाँहरू दुईजनाका कारणले गठबन्धन ब्रेक भएको मान्नुहुन्छ हुँदैन? होइन, कङ्ग्रेसको भित्रको कारणले, जस्तो माओवादीले भनेको छ यो नभएको भए यो हुन्थ्यो होला नि त, यो अलिकति हुँदा त अब त्यो पर्दा पछाडि के थियो उहाँहरूको मनमा त्यो बेग्लै कुरा हो। तर बाहिर भन्नका निम्ति, खपतका निम्ति अहिले भनिएको शेरबहादुर देउवाले मन्त्री फिर्ता नबोलाउनु, बढी च्यापिदिनु, जस्तो अब प्रकाश शरण महत र मोहन बस्नेतलाई, र गगन थापाको त्यो महासमितिमा प्रस्तुत गरिएको गठबन्धन एक्लै जाने, गठबन्धन नगर्ने, यो दुईटा व्यक्तिका कारणले, यी दुईटाको कारणले गठबन्धन ब्रेक भयो कि होइन? राजनीतिक रूपमा सतहमा यो विषयले स्थान पाउनु, यो विषय दुईटै विषय प्यारलली यो चर्चामा आउनु स्वाभाविक हो, किन घटनाक्रम त्यही देखिया छ। एकातिर महासमिति बैठकमा आगामी निर्वाचनमा हामी गठबन्धनमा जाँदैनौँ भन्नु, अर्कोतिर विवादास्पद मन्त्रीहरूलाई पार्टी फिर्ता बोलाउनु पनि तयार नभइकन, फिर्ता बोलाउन तयार मात्रै नभइकन तपाईँको चाहिँ उल्टै माओवादी केन्द्रकै केही मन्त्रीहरूलाई हटाउने कुरो चाहिँ काङ्ग्रेसबाट दबाब दिनु, त्यसले गर्दा प्यारलली यो दुईटै विषय आउँदा राजनीतिक हिसाबले तपाईँको चाहिँ सतहमा यो विषय आउँदै गर्दा तपाईँको यो विषय पनि प्रमुख कारण हो कि सहायक कारण मात्रै नभइकन प्रमुख कारण हो कि भनेर बजारमा आउनुलाई अस्वाभाविक मान्न मिल्दैन। तर चाहिँ यो दुईटा विषय, पहिलो कुरो यो दुईटै विषय मेजर कारण होइन। मेजर कारण दोस्रो विषय महासमितिवाला त हुँदै होइन, किनभने महासमितिको राजनीतिक दस्तावेजमा नै भनिएको छ गठबन्धन गरेर हामी जनताको बिचमा गएकोले तपाईँको आगामी 4 वर्ष जुन कार्यकाल बाँकी छ यो कार्यकाल गठबन्धनका प्रति इमान्दारीपूर्वक गठबन्धनलाई सहयोग गरेर जाने र गठबन्धनलाई मजबुत बनाएर जाने, आगामी निर्वाचनमा मात्रै एक्लै जाने भनेपछि यो त महासमितिवाला त यो त कारण मान्नै सकिँदैन। जहाँसम्म पार्टी सभापतिले केही व्यक्तिहरूलाई, मन्त्रीमण्डलमा गएका व्यक्तिहरूलाई च्यापेको भन्ने विषय हो, यो पनि मेजर कारण भन्दा पनि तपाईँको चाहिँ सत्ता लम्ब्याउनका निम्ति प्रधानमन्त्री एकदम उद्यत भयो हुनाले कङ्ग्रेसले असहयोग गर्यो, मन्त्रीहरूले कामै गर्ने वातावरण भएन भनेर माओवादीले यही रट्टान लगायो त, होइन? त्यो त देखाएन, होइन? लगायो, तर मेजर कारण यो नभए पनि कारण त हो नि। तर यो राष्ट्रिय सभाको अध्यक्षमा जस्तो उसले दाबी गरेको थियो, यो कङ्ग्रेसले छोडिदिएको भए यो गठबन्धन बढ्थ्यो, या यसमा कति तर्क देख्नुहुन्छ? जुन अहिले एमाले फ्लेक्सिबल भएर हुन्छ नि त, हामी दिन तयार छौँ नि त, उपाध्यक्ष हामीलाई दिनुहोस्, अध्यक्ष तपाईँलाई दिन्छौँ, यो सहमति गरेर उसले गठबन्धन ब्रेक गर्न जुन यो मलाई कार्ड फाल्यो, मलाई लाग्छ 20 गते नेपाली कङ्ग्रेसमा 20 गते रिसाएर 20.5 गते गठबन्धन टुटेको होइन।
20 गते रिसाएर 20.5 गते वा 21 गते बिहान गठबन्धन टुटेको होइन। नेपाली कङ्ग्रेसले पनि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीकै हैसियतले काम गर्न नदिनका निम्ति पार्टी सभापतिले तपाईँको चाहिँ उहाँका परिवारबाट पनि तपाईँको अनेक खाले चाहिँ प्रेसरहरू गए भन्ने कुरा त सार्वजनिक सञ्चार माध्यमहरूमा छरपष्ट रूपमा आइ नै सकेको छ। त्यसले गर्दा तपाईँको चाहिँ हामी फरक विचार बोकेका राजनीतिक दल छौँ गठबन्धनमा, सरकारमा, र प्रधानमन्त्री हाम्रो योगदानले प्रधानमन्त्री बनेको होइन। प्रधानमन्त्री अन्तबाटै बनेर सरकारको निरन्तरताका निम्ति मात्रै प्रधानमन्त्री हामी कहाँ आइपुग्नु भएको हो। यो विषयवस्तु नेपाली कङ्ग्रेसको सभापतिले, नेपाली कङ्ग्रेसले यो विषयवस्तु बुझ्न सक्नु पर्थ्यो होइन। मैले भने दुईवटा कुरा भने तपाईँको, एउटा कुरा चाहिँ तपाईँको अघिल्लो दिन नेपाली कङ्ग्रेसमा रिसाएर भोलिपल्ट गठबन्धन टुट्या त होइन। त्यो हो भने त तपाईँको फेरि अर्को 2 दिन पछाडि तपाईँको चाहिँ फेरि नेकपा एमालेसँग रिसाएर पनि त फेरि गठबन्धन टुट्न सक्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको उहाँको मनोविज्ञान बुझ्न सक्नु पर्थ्यो, उहाँको चलायमान, उहाँको जुन प्रवृत्ति बुझ्न सक्नु पर्थ्यो। सत्ताका निम्ति उहाँ जे पनि अघिल्लो दिन केपी शर्मा ओलीबाट हस्ताक्षर लिएर राष्ट्रपतिकोमा गएर शपथ खाएको मान्छेले भोलिपल्टै तपाईँको चाहिँ केपी शर्मा ओलीलाई धोका दिने पुष्पकमल दाहालले नेपाली कङ्ग्रेसलाई धोका नदिनु होला भन्ने कुरा अझ वर्गीय रूपमा त कङ्ग्रेस त डेमोक्रेट हो नि त। वर्गीय रूपमा वामपन्थी शक्ति भनिएको नेकपा एमालेलाई नै धोका दिएको शक्तिले हामीलाई धोका दिँदैन भन्ने खालको चाहिँ तपाईँको त्यो जुन निर्धक्कपन देखिन्छ त्यो नै तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले तिनीहरू मार खायो। त्यो भए हुनाले तपाईँको चाहिँ यो के हो भने तपाईँको यो सतहमा देखिएका तपाईँको मन्त्रीमण्डल आदि इत्यादि महासमितिका बैठक यो चाहिँ राजनीतिक खपतका निम्ति भन्ने कुरा हो। मेजर कुरा भनेको उहाँ सत्तालाई निरन्तरता दिन चाहनुहुन्छ, सत्ता लम्ब्याउन चाहनुहुन्छ। अब मैले भने तपाईँको यो सरकारको पनि 365 दिनबाट 366 दिन जान्छ भन्ने कुरा मलाई रत्तिभर पनि मलाई विश्वास छैन। फेरि पनि उहाँ फर्केर आउने हो, फेरि पनि फर्केर आउँदै गर्दा फेरि पनि त्यति बेला नेपाली कङ्ग्रेस पनि यति आफूलाई सत्ता नहुँदै गर्दा यति कमजोर महसुस गर्छ कि हुन त नेपाली कङ्ग्रेसमा दुईवटा धार छ। एउटा सत्ता बाहिर रहेर पनि आफ्नो शक्तिलाई सङ्गठन मजबुत बनाउनका निम्ति चाहिँ मजबुत शक्ति निर्माण गरेर जनताका बिचमा एक्लै गएर सबैभन्दा ठुलो पार्टी बनाउनुपर्छ भन्ने पनि शक्ति पनि एउटा दृढ इच्छा शक्ति भएको शक्ति पनि त्यहीँ छ। एउटा सत्ता हुँदा मात्रै धेरै चिज हुन्छ भन्ने पार्टी संस्थापन पक्षवाला शक्ति पनि त्यहीँ मौजुद छ। त्यसले गर्दा तपाईँको चाहिँ कङ्ग्रेसमा त कङ्ग्रेसको त अब यो दुई लाइनको सङ्घर्ष यो बिपी कोइराला पालिनदेखि छ, बिपी कालीन समयदेखि नै हामीले देख्दै आएको छौँ। तर यो पुष्पकमल दाहाल प्रचण्डले सत्ता लम्ब्याउने सन्दर्भमा उहाँ नेपाली कङ्ग्रेसमा फर्केर फेरि नेपाली कङ्ग्रेसको सपोर्ट लिएर आफ्नो सत्ता ल्याउनु पूर्व अर्को एउटा घटना पनि घट्न सक्छ। के घटना? अर्को घटना के घट्न सक्छ भने नेपाली कङ्ग्रेसले संसदीय दलको नेता परिवर्तन गरेर शेरबहादुर देउवाबाटै चाहिँ होइन, संसदीय दलको नेता परिवर्तन गरेर अर्को कोही अन्य कुनै पात्रलाई संसदीय दलको नेता बनायो भने आफूलाई पटक पटक धोका दिने प्रचण्डलाई केपी ओली पनि बोकिराख्न तयार छैनन्। त्यसले गर्दा केपी ओली अर्थात् नेकपा एमालेको सपोर्टमा फेरि पनि नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा होइन, त्यो बाहेकको संसदीय दलको अर्को नेता कोही प्रधानमन्त्री बनेर नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकार त्यो बेला निर्माण हुन पनि सक्छ। ओके सर, अब जस्तो यहाँनिर एउटा विषय प्रसङ्ग कोट्याउँ। अहिले तपाईँले देखिरहनु भएको छ पार्टी सभापतिले जसरी चलाउन सक्नु पर्थ्यो त्यो सक्नु भएन भन्ने आरोप उहाँलाई लागेको छ। राजीनामाको सम्मको माग पनि उठिरहेको छ, कार्य सम्पादन समितिको बैठक पनि बोलाइएको छ। विविध प्रश्नहरू जसरी उठेका छन् देखिएको छ। यो अवस्था हेर्दा खास गरी एमाले पङ्क्तिमा पनि देखिन्छ त्यो हिजो उहाँहरूको बिचमा तिक्तता थियो। प्रचण्डको अहिलेको मिसन साँच्चीकै सुशासन गर्ने हो कि के हो सर? उहाँको मिसन अहिले जस्तो 90 सिट र 80 सिटलाई जसरी उहाँले चाहिँ लातैले हानेर म कुनै पनि प्रतिक्रियावादीहरूको घेरा म सहजै तोड्न सक्छु, म लात्ताले हानेर निस्किन्छु जसरी उहाँले भन्नुभयो, कङ्ग्रेसले उहाँलाई पकडमा राख्न खोजेको या हिजो एमाले राख्न खोजेको या भोलि पनि यो किसिमको चाहिँ प्रतिक्रियावादीहरूले मलाई यस्तो गर्न चाहे या कङ्ग्रेसले यस्तो गर्दा म लात्ताले हानेर निस्के भन्ने जुन अभिव्यक्ति उहाँले दिनुभयो, यो सङ्केत के गर्न खोज्नुभयो उहाँले? सुशासनको सन्दर्भमा आजका मितिसम्मको प्रधानमन्त्रीलाई हामीले अध्ययन गर्ने भने सुशासनका सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा उहाँको दृढ इच्छा शक्ति भएको देखिँदैन। किन देखिँदैन भने मैले यो सन्दर्भ चाहिँ मैले धेरै पटकमा आफूले मैले पनि उठाउँदै पनि आएको छु। तपाईँको चाहिँ ललिता निवास, सुन प्रकरण, नक्कली शरणार्थी प्रकरण, टेरा मक्स, वाइट बडी, जे जति पनि अहिले सतहमा तपाईँको स्टक एक्सचेन्ज लगायतका तपाईँको चाहिँ हुँदा लुम्बिनी प्रकरण समेत पनि 79 वर्षलाई लिजमा दिने प्रकरणसम्म यो सम्पूर्ण प्रकरणमा आइपुग्दा तपाईँको चाहिँ चाहे अख्तियारले भन्नु, चाहे सम्पत्ति शुद्धिकरणले भन्नु, चाहे सिआइबीले भन्नु, चाहे सरकार स्वयं आफैले गृह मन्त्रालयले जुनसुकै तह जहाँबाट छानबिन प्रारम्भ भयो भने पनि कालान्तरमा मूलधारका राजनीतिक दलका नेताहरू, कङ्ग्रेस एमाले माओवादीका नेताहरू बस्नुहुन्छ,
उहाँहरूले बाहिर सञ्चार माध्यममा तपाईँको हामी टिआरसीका सन्दर्भमा बस्या हौँ, हामी गठबन्धनका सन्दर्भमा बस्या हौँ, हामी सुशासनका सन्दर्भमा बस्या हौँ भनेर एउटा म्यासेज दिनुहुन्छ। तर उहाँहरू बस्नुहुन्छ र जुन विषय छानबिनको उत्कर्षमा पुगेको हुन्छ त्यो विषय फेरि तपाईँको निष्प्रभावी भएर जान्छ छानबिन प्रक्रियामा। त्यो भएपछि तपाईँको उहाँलाई भोलि के गर्नुहुन्छ थाहा छैन। तपाईँको यदि नेपाली कङ्ग्रेस सुशासन कायम गर्ने सन्दर्भमा यदि नेपाली कङ्ग्रेस बाधक हो भने नेपाली कङ्ग्रेस त अब सरकारबाट बाहिर गयो नि त, अब हेर्न बाँकी रह्यो। सुशासनका सन्दर्भमा उहाँले तपाईँको उहाँ भन्नका लागि भन्नुहुन्छ कि गर्नका लागि पनि भन्नुहुन्छ भन्ने कुरा अब हेर्न बाँकी रह्यो। किनभने तपाईँको भ्रष्ट कसैको हुन्छ? भ्रष्ट न दलको हुन्छ, न नाताको हुन्छ, न नेताको हुन्छ, भ्रष्ट त कसैको हुँदैन नि त। भ्रष्टाचार भन्ने जुन प्रवृत्ति छ तपाईँको चाहिँ मुलुकको चाहिँ एउटा मुलुकको अर्थतन्त्रमाथि जुन प्रकारको दोहन गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति गर्ने मान्छे कोही कसैको हुन्छ होइन। तपाईँको चाहिँ हामीले सञ्चार माध्यममा पढ्यौँ नि, तपाईँको श्रीमान यहाँ करप्सन गर्यो भनेर श्रीमानलाई यहाँ थुनिरहेछ, श्रीमती चाहिँ करोडौँको बङ्गला चाहिँ अमेरिका युरोपतिर बङ्गला किनेको भनेर सञ्चार माध्यममा आइरहेछन् भनेपछि तपाईँको यो प्रवृत्ति त हामीले हेरिरहेछौँ नि। यो प्रवृत्ति यति डरलाग्दो करप्सनका सन्दर्भमा त मुलुकमा यति डरलाग्दो प्रवृत्ति हाम्रो बाल्यकाल हुँदा तपाईँको चाहिँ लाखको स्केलमा करप्सन भयो भन्ने सुनिन्थ्यो। अहिले अरबभन्दा तलको त करप्सनको कुरै सुनिँदैन। अहिले यो बडो विचित्रको खेल भयो सर। एमालेलाई धोका दियो, फेरि एमालेले काँध थाप्यो। यो त एमाले चालबाजी हो एकदम 100%। यो ट्रिकमा जुन अहिले खेलमेलो भयो यसमा ओलीजी जित्नुभयो, देउबा हार्नुभयो। हिजो देउबा जित्नु भएको थियो, ओली हार्नु भएको थियो। यो खेलमा जितिरहेछ को सर? यो अहिले त केपी ओली जित्या भन्दा पनि अझै धेरै जित त प्रचण्ड जितिराख्नु भएको छ। त्यसो भए ओलीजीले फुर्ती नगरे हुन्छ? होइन, ओलीका वरपरका मान्छेले त हाम्रो भयङ्कर जित भयो होइन होइन, तुलनात्मक रूपमा तपाईँको चाहिँ उहाँले फुर्ती नगरे पनि हुने अथवा उहाँ हारेको चाहिँ होइन होइन। उहाँको ढोक्साले काम गर्यो, एकदम उहाँको ढोक्साले राम्रैसँग काम गर्यो, उहाँको ढोक्साले काम गर्यो, उहाँले थाप्नुभएको ढोक्साले तपाईँको चाहिँ। तर के हो भने तपाईँको यो यसमा मूलतः सत्ता सञ्चालनका सन्दर्भमा है तपाईँको राजनीतिक स्थिरता, सुशासन र समृद्धिको सन्दर्भमा प्रधानमन्त्रीले त 1 वर्ष 12-14 महिना कार्यकाल गइसक्यो, उहाँले जित्नु भएन, किन के पनि गर्न सक्नु भएन। राजनीतिक स्थिरताको कुरा गर्ने हो भने तपाईँको चाहिँ अब 15 महिनामा दुई पटक उहाँले मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो। दुईटा ठुला राजनीतिक दलसँग उहाँले सहकार्य गर्नुभयो होइन 15 महिनाको बिचमा। राजनीतिक स्थिरता त भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थिरता एकदमै तपाईँको कुनै पनि निर्वाचनपछि तपाईँको चाहिँ शासन व्यवस्था स्थापित हुँदा, निर्वाचनपछि सरकार आउँदा यो सरकारले 5 वर्षसम्म निरन्तर काम गर्छ भन्ने कुरो त देखिएन। भन्दाखेरि त तपाईँको मन्त्रीमण्डल त उहाँले 2 पटक पुनर्गठन गरिसक्नुभयो राजनीतिक स्थिरताको सन्दर्भमा। अनि त्यसपछि तपाईँको चाहिँ दोस्रो सन्दर्भ हो सुशासनका सन्दर्भमा। मैले यसअघि पनि भनिहालेँ, यति ठुला विषयहरू उठेको विषयको एउटा पनि विषयको तपाईँको चाहिँ सुरक्षित रूपमा र जनताले आशा गरे अनुसारको आशातीत अवतरण भएको छैन। अब बाँकी रह्यो समृद्धिको कुरो। समृद्धिको कुरामा त हामीले यो समृद्धिको यात्राका सन्दर्भमा तपाईँको चाहिँ नेपाली जनताले विकास निर्माणका सन्दर्भमा के पाए भनेर भन्ने। किनभने तपाईँको यसको उदाहरण म के दिन्छु भने 1 वर्षको उपलब्धिको स्टेटमेन्ट जारी गर्नका निम्ति प्रधानमन्त्री सञ्चार माध्यमको स्क्रिन अगाडि उभिँदै गर्दा उहाँले के भन्नुभयो भने मेरो सरकारले 1 वर्षसम्म यो गर्यो भनेर उहाँले चाहिँ त्यो डकुमेन्टहरू सार्वजनिक गर्नु भन्दा पनि उहाँले के भन्नुभयो भने राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ हामी ड्रोनबाट निरीक्षण गर्छौँ, अब मेरो सरकारले यो गर्नेछ, अब त्यो गर्नेछ भन्नुभयो भनेको त्यो त अघिल्लै सालको चाहिँ सरकारको नीति कार्यक्रम जस्तो भयो। भनेपछि यो तीनटै सन्दर्भमा उहाँले केही गर्न सक्नु भएन। अब नेपाली कङ्ग्रेस यदि बाधक हो भने अब गर्नु होला, त्यो त हेर्न बाँकी रह्यो। हामीले ज्योतिषले चाहिँ हामीले पूर्व अनुमान त गर्न सकिन्छ। यो खेलबाट माओवादी केन्द्रको भविष्य के देख्नुहुन्छ सर? के हो त अब प्रचण्डको स्ट्राटेजी? एमालेसँग एकता गर्ने, ध्रुवीकरण हुने, वामपन्थी मोर्चा गर्ने, माधव नेपाललाई एक्ल्याइएको अवस्था छ, के हुन्छ सर? यो खेमाको बारेमा मात्रै, एकैछिनपछि कङ्ग्रेसको बारेमा आउँला। अब माओवादी यो सूत्र काम गर्छ? माओवादी केन्द्रको मात्रै कुरा गर्ने हो भने कुनै समय 237 सिट भएको माओवादी अहिले तपाईँको जम्मा 32 सिटमा खुम्चिन आइपुगेको छ। त्यसले गर्दा उसको ओह्रालो यात्रा असाध्यै तीव्र गतिमा, त्यो बिस्तारी पनि होइन, थामी नसक्नुसँग उसको माओवादीको ओह्रालो यात्रा छ। त्यसले गर्दा उसले राजनीतिक रूपमा हिजो पार्टीको बैठकबाट राजनीतिक रूपमा हामी आगामी निर्वाचनमा कङ्ग्रेसले निर्णय गरेपछि माओवादी केन्द्रले पनि आगामी निर्वाचनमा हामी एक्लै चुनावमा जाने भनेर त्यो एउटा राजनीतिक सन्देशका निम्ति एउटा निर्णय गर्यो। तर ऊ एक्लै चुनावमा जानका निम्ति र एक्लै चुनावमा गएर मेरो पार्टीलाई ठुलो पार्टीको रूपमा म स्थापित गर्छु भन्ने कुरामा उसमा त्यो आँट, त्यो इच्छा शक्ति देखिँदैन। त्यो भए हुनाले ऊ कहीँ न कहीँ त जोडिने नै हो। त्यो निर्वाचन पूर्व कहाँ आफूलाई कम्फर्टेबल लाग्छ,
कहाँ धोकागडी हुँदैन भन्ने लाग्छ ऊ त्यो ठाउँमा टाँसिएला नै। त्यसका बारे अहिले 4 वर्ष अगाडि नै होइन, हामीले एकताको उहाँले जुन कुरा गर्नुभयो नि कम्युनिस्ट एकता हुन्छ भने यो सम्भावना कम देख्छु। यो बेजिङको जित कि दिल्लीको हार भन्ने पनि अहिले बाहिर चर्चा पनि छ। यो अहिलेको गठबन्धन ब्रेकमा चाहिँ बेजिङ कति हाबी हो? हुनसक्छ दिल्ली हार्यो होइन कि दिल्लीलाई त्यो भ्याउनै पाएन लाजिम पार्टले? होइन, यो लाजिम पार्टले लैनचौरले खास गरी लैनचौरले वा तपाईँको हात्तीसारले भ्याउ पाउने नपाउने सन्दर्भ भन्दा पनि तपाईँको चाहिँ यो स्टेप आजका मितिमा चाहिँ यो 20 र 21 गते जुन स्टेप चालिएको छ यो स्टेप पछि मात्रै अर्को स्टेपमा जानका निम्ति सजिलो हुन्छ भन्ने कुरा पनि त त्यो कम्फर्टेबल ठानेको पनि त हुनसक्छ नि त लैनचौरले। यो स्टेपमा नआइकन यो ब्रेक नभइकन फेरि अर्को गठबन्धन वा अर्को कुनै खाले बाटोमा जानका निम्ति तपाईँको चाहिँ सहज हुन्न। त्यसले गर्दा एक चरण यो स्टेपमा जान दिनुपर्छ, त्यसपछि मात्रै अर्को बाटोमा लैजान सजिलो हुन्छ भनेर वेट एन्ड सीको रूपमा बसेको पनि त हुनसक्छ नि। त्यसले गर्दा तपाईँको यो हारजित भन्दा पनि यो लैनचौर वा हात्तीसार कुन हार्यो वा कुन जित्यो भन्दा पनि तपाईँको चाहिँ यो राजनीतिक रूपमा पुष्पकमल दाहालले भन्नुभयो चाहिँ तपाईँको अलि बढी वामपन्थीहरूलाई ध्रुवीकरण गर्ने सन्दर्भमा चाहिँ एक प्रकारको वामपन्थीहरू ध्रुवीकरण गर्नुपर्छ भन्ने शक्ति आजका मितिमा सतहमा हामीले हेर्दाखेरि अलिकति जितेको जस्तो देखिन्छ। यो एकपटक होइन 2 पटक नै माधव नेपाललाई बाइकआउट गर्नुपर्ने कारण के प्रचण्डले? होइन, यो त प्रचण्ड किनभने उहाँलाई त प्रधानमन्त्रीको अफर पनि थियो, वेटिङमै हुनुहुन्थ्यो। स्वयं आफै प्रचण्ड यति बेला सत्ताका सन्दर्भमा निरीह हुनुहुन्छ। नेकपा एमालेबाट माधव कुमार नेपाल बाहिर निक्लँदै गर्दा नेपाली कङ्ग्रेसले माधव कुमार लिने कुरामा कुनै समस्या भएन। तर नेकपा एमालेसँग पुष्पकमल दाहालले सहकार्य नेकपा एमालेसँग सहकार्य गर्दै गर्दा वा सहकार्य गर्न जाँदै गर्दा त उहाँले नेकपा एमालेको भर्सन वा नेकपा एमालेका सभापतिको भनाइभन्दा बाहेक त उहाँले दाहिने बायाँ गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा नेकपा एमाले लिँदै गर्दा नेकपा एमालेसँग एलायन्स गर्दै गर्दा माधव नेपाल छोड्नुपर्ने बाध्यता त पुष्पकमल दाहाललाई आयो नै। यसलाई हामीले त्यही रूपमा बुझ्न सकिन्छ। अब तपाईँको चाहिँ अब केपी शर्मा ओलीको गेम पनि खतरनाक गेम हुनसक्छ। किन हुनसक्छ भने आज माधव नेपाललाई सडकमै छोडेर सत्तासँग सहकार्य गरेपछि पुष्पकमल दाहाल र माधव नेपालको बिचमा पनि अब एक प्रकारको दूरी त बढ्ने नै भयो। नेपाली कङ्ग्रेसलाई छोडेर नेपाली कङ्ग्रेसलाई तपाईँहरूसँग यो कारणले सहकार्य गर्न सकेनौँ, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् नभनिकन कङ्ग्रेसले दूत पठाउँदै यतापट्टि सबै चिज सिग्नेचर गरेर तपाईँको चाहिँ अर्को एलायन्स निर्माण गरिसकेपछि अब पुष्पकमल दाहालको नेपाली कङ्ग्रेससँग पनि दूरी बढेको बुझाइ नेकपा एमालेको हुनसक्छ। अनि माधव नेपालसँग पनि दूरी बढ्ने, पुष्पकमल दाहालसँग पनि दूरी बढ्ने, नेपाली कङ्ग्रेससँग पनि दूरी बढ्ने माओवादी केन्द्रको भनेपछि तपाईँको अब यति बेला एक्लो शक्तिको रूपमा को रह्यो भन्दा माओवादी केन्द्र रह्यो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा ल्याएकै छैन, राष्ट्रिय स्वतन्त्र पार्टी तुलनात्मक रूपमा राजनीतिक रूपमा तपाईँको नेकपा एमालेसँग नजिकको पार्टीको रूपमा भनेर बुझिन्छ। भनेपछि तपाईँको भोलि फेरि पुष्पकमललाई बाहिर निकालेर अन्य पार्टी मिलाएर सत्ता समीकरण गर्ने सन्दर्भमा त तपाईँको पुष्पकमलले फेरि अरू जम्मै पार्टीलाई जोड्ने ठाउँ चाहिँ त्यो दूरी चाहिँ तपाईँको दूरी बढाएपछि जोड्ने सम्भावना पनि तुलनात्मक रूपमा कम हुन्छ। नेकपा एमालेको यो गेम पनि हुनसक्छ। अब तपाईँले एउटा कुरा गर्नुभयो यहाँनिर यो सत्ता समीकरणमा एकपटक होइन 2 पटक राष्ट्रिय स्वतन्त्र पार्टी की मेकरको रूपमा मैले देखेको छु, बाहिर देखिन्छ पनि। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको अहिलेको मिसन अहिलेको उद्देश्य के हो सर? तपाईँले भन्नुभयो यो दुईटै प्रकरणमा ऊ एमाले निकष्ट देखिन्छ र बाहिर हेर्दाखेरि ऊ डेमोक्रेटिक फोर्स भनेर आफूलाई स्थापित गर्न खोजिरहेको छ। यो हो चाहिँ के सर? अलिकति क्लियर गर्नु न। अब मैले डेमोक्रेटिक हो कि लेफ्ट हो उसको आइडियोलोजी के हो भन्ने सन्दर्भमा त स्वयं त्यो पार्टीले नै आफ्नो दृष्टिकोण सार्वजनिक नगर्दै गर्दा मैले त भन्न सक्ने कुरा भएन होइन। किनभने उसले तपाईँको कुनै पनि राजनीतिक दलको तपाईँको एउटा दर्शन त हुन्छ, त्यो दर्शनका आधारमा तपाईँको उसले आफ्नो एउटा नीति सिद्धान्त विचारलाई चाहिँ तपाईँको कार्यान्वयनको पाटोमा लैजाने हो भन्दा तपाईँको उसैले सार्वजनिक गरेका छैन। तथापि तपाईँको सत्ता निर्माणका सन्दर्भमा चाहिँ तपाईँको उसको सिट सङ्ख्याका हिसाबले पनि एउटा मजबुत शक्तिको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रह्यो एउटा सन्दर्भ। अर्को सन्दर्भ उसले आफूलाई तपाईँको चाहिँ निश्चित समय उसले अब आफूमाथि प्रश्न उठ्दै गर्दा पनि तपाईँको जनताका बिचमा पार्लियामेन्टको मेम्बर पदबाट बाहिर निक्लनु पर्दा पनि जनताको बिचमा पुनः टेस्ट गर्न पनि लग्यो। टेस्टेड भएर पनि तपाईँको जनताको बिचबाट अनुमोदित भएर पनि आयो। त्यसले गर्दा तपाईँको चाहिँ यो एउटा सत्ता निर्माणका सन्दर्भमा मेजर शक्तिको रूपमा चाहिँ एउटा मजबुत शक्तिको रूपमा ऊ आयो र उसले विगतको योभन्दा अघिल्लो सरकार भलै त्यो सरकारको पनि नेतृत्व पुष्पकमल दाहालले नै गर्नुभएको भए तापनि अघिल्लो सरकार आफूलाई सत्तामा जानका निम्ति सरकारमा जानका निम्ति सम्भवतः उसले आफूलाई सहज महसुस गरेको थिएन।
तर यति बेला उसले सहज महसुस गरेर गयो। किनभने तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको एउटा त उसले सहज महसुस गर्ने नगर्ने एउटा सन्दर्भ रह्यो नै, सँगै अर्को सन्दर्भ भनेको चाहिँ अलिकति उसको सहकार्य पोलिटिकली सहकार्य चाहिँ नेकपा एमालेसँग देखिन्छ, जुन नेकपा एमाले अहिले सरकारमा जाने बित्तिकै उसले सहज रूपमा चाहिँ सरकारमा उसले यात्रा गर्यो। के हो खास यसको पछाडि? रविजीलाई चिन्न गाह्रो हो कि बुझ्न गाह्रो हो कि उहाँ लेख्नुहुन्छ कसैसँग पनि एलायन्स हुँदैन, तिमीहरू कङ्ग्रेस कम्युनिस्टहरू सब मिलेर जाऊ, हामी प्रतिपक्षमा बस्छौँ, मिसन 84 पछि हामी सरकार बनाउँछौँ भन्ने एउटा गर्ने एउटा, यो रविजीले पार्टी चलाइरहनु भएको छ कि सर यो अरूले चलाइरहेको छ? ल भन्नुहोस् न। मलाई अनौपचारिकमा चाहिँ मलाई के लाग्छ भने उहाँहरू मिसन 84 अर्थात् आगामी निर्वाचनमा नै केन्द्रित हुनुहुन्छ। उहाँले केही समय सत्ताबाट केही समय छोटो समय उहाँले आफूलाई सत्तामा पनि राख्नुभयो, टेस्ट गर्नुभयो, यो बिचमा उहाँले सत्ता बाहिर राखेर पनि आफूलाई टेस्ट गर्नुभयो। अब पुनः उहाँ फेरि पनि उहाँहरूको यात्रा सत्ताको यात्रा पनि भएको छ। त्यसले गर्दा तपाईँको केही विषयवस्तुहरू उहाँहरूका केही आफूलाई लागेका केही विषयवस्तुहरू हुन सक्छन्। त्यो विषयवस्तुले जनताका बिचमा तपाईँको चाहिँ भलै यसलाई कतिपयले स्टन्ट पनि भन्छन्, स्टन्टकै रूपमा भलै किन नहोस्, केही विषयवस्तुहरूलाई जोडदार रूपमा उठाएर हामी आगामी निर्वाचनमा योभन्दा पनि मजबुत शक्तिका रूपमा उदाउनका निम्ति हामीले सत्तालाई सर्टेन टाइम उपयोग पनि गऱ्यौँ, सत्ताभन्दा बाहिर पनि रह्यौँ, पुनः एकपल्ट सत्तामा रहेर हामीले यसलाई चाहिँ आगामी निर्वाचन केन्द्रित हुने गरी सत्तालाई उपयोग गर्नुपर्छ भन्ने उहाँहरूको त्यो रणनीति हुनसक्छ। बाँकी रह्यो तपाईँको उहाँहरूको यति बेला चाहिँ अलि धेरै खाले विचार भएका व्यक्तिहरू त्यहाँ भए हुनाले त्यो लेफ्ट पनि डेमोक्रेट पनि अनि मजधारको चाहिँ आइडियोलोजी बोक्ने पनि सबै खाले त्यहाँ भए हुनाले तपाईँको यति बेला उहाँहरूलाई बाहिरबाट कसैले खेलिरहेछ कि अथवा उहाँहरू आफैभित्र मन्थन गरेर उहाँहरू स्वतःस्फूर्त रूपमा उहाँहरू चलिरहेछ कि भन्ने कुरो चाहिँ एउटा निर्माण हुँदै गरेको जनताकै बिचमा जाँदै गरेको सरकारमा जाँदै गरेको राजनीतिक दलका बारे चाहिँ निश्चित समय हामीले पर्खेर हेर्नुपर्ने हुन्छ। सत्ताको खेलमा किन लाग्यो भन्ने प्रश्न आउँदैन आज आइरहेको छ? किनभने एकपटक उसलाई टेस्ट गरिसकेको थियो, फेरि नजाओस् न सत्ताको यो फोहोरी खेलमा नजाऊ है भन्ने उहाँका समर्थकहरू शुभचिन्तकहरू हुँदाहुँदै पनि उहाँ किन फेरि यस प्रारम्भमै थियो? प्रारम्भमा पनि उहाँहरूको पार्टीको सिट जुन स्केलमा सिट सङ्ख्या आयो त्यो 20 सिट हो, त्यो 20 सिट आउँदै गर्दा प्रारम्भमा पनि सरकारमा नजाऊ, किनभने मूलधारका राजनीतिक दल कङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलले सरकारमा लगेर तपाईँको चाहिँ भ्रष्ट बनाएर तपाईँको एकदम विवादमा पारेर तिमीलाई काम गर्न दिँदैन नजाऊ भन्ने बलियो मत त त्यति बेला पनि थियो, सेन्ट्रल कमिटीभित्र पनि त्यो मत थियो। तथापि उहाँहरूले आफूलाई सरकारमा लैजानुभयो र केही हामी परिवर्तन गर्छौँ भन्ने एउटा इच्छा शक्ति उहाँहरू बोकेर त्यति बेला जानुभएको थियो। भले घटनाक्रमले न्यायालयको निर्णय र उहाँहरूको आफ्ना गतिविधिले पनि सरकारबाट बाहिरिने परिस्थिति निर्माण भयो। त्यसले गर्दा उहाँले आफूलाई सरकारभन्दा बाहिर पनि राख्नुभयो। सर्टेन टाइम त उहाँहरू त यो बिचमा त यो सरकार निर्माणको यो 12-15 महिना त उहाँहरू सरकारभन्दा बाहिर, सर्टेन टाइम त उहाँहरू सरकारभन्दा बाहिर भनेपछि अहिले सरकारमा लगेको भनेको उहाँहरूले केही उहाँहरूका योजनाहरू होलान् जुन योजनाका माध्यमबाट हामी सरकार बाहिर रहँदा भन्दा सरकारमा रहेर यी विषयवस्तुलाई हामीले जनताका बिचमा लैजाँदा कार्यान्वयनको पाटोमा लैजाँदा नै हामीलाई राष्ट्रिय राजनीतिमा अझै स्थापित हुनका निम्ति अझै मजबुत हुनका निम्ति हामीलाई फाइदा हुन्छ भन्ने उहाँहरूको त्यो निष्कर्ष होला भन्ने अथवा निष्कर्ष हुनसक्छ भन्ने मेरो बुझाइ। अब डेलिभरी दिन्छु भनेर उहाँहरूले भनिरहनु भएको छ, सुनियो पनि, भागभण्डाको विषय छ, उहाँहरूले गृह मन्त्रालय 1, 2, 3 रविजीले चाहियो भनेर भनिरहनु भएको छ। अहिले माओवादी र एमाले उसलाई भने अनुसारै अहिले मन्त्रालय बाँडफाँड गर्छ, दिन्छ, 4वटा मन्त्रालयको उहाँले माग गरिरहनु भएको छ, दिन्छ लाग्छ अहिले? अब मेरो विचारमा त अब हाम्रो यो संवाद सार्वजनिक हुँदै गर्दा मन्त्रीमण्डलका नामहरू सबै आइ पनि सक्न सक्छन्। चार सिटको ठाउँमा उहाँहरूको दाबी 4 सिटको ठाउँमा घटेर 3 सिट हुनसक्छ। तर एउटा चोटपूर्वक गृह मन्त्रालयबाट बहिर्गमन हिजोका मितिमा रवि लामिछानेको बहिर्गमन भएको हुनाले गृह मन्त्रालय चाहिँ छान्ने कुरो नेकपा एमाले पनि, गृह मन्त्रालय छान्ने कुरो माओवादी केन्द्र पनि तयार भएर गृह मन्त्रालय प्राप्त गर्ने कुरो चाहिँ प्राप्त गर्ने सम्भावना चाहिँ म देख्छु। रविजीलाई पुनः गृह मन्त्रालय प्राप्त गर्ने सम्भावना चाहिँ देख्छु, किनभने त्यही मन्त्रालयबाट हिजो उहाँको बहिर्गमन पनि भयो। अनि अर्को कुरा नेकपा एमाले अपोजिसनमा जाँदै गर्दा नेकपा एमालेसँगको सहकार्यमा उहाँहरूले आफूलाई यो यति लामो कालखण्ड आफूलाई अपोजिसनमै उहाँहरूले राखेर पनि बस्नुभयो। त्यसले गर्दा नेकपा एमाले स्वयं आफैले पनि रिजिड भएर तपाईँको गृह चाहिँ हामीलाई नै चाहिन्छ, रविजीलाई दिन सकिँदैन भनेर भन्छ जस्तो कम्ती मलाई चाहिँ लाग्दैन। अब यो समीकरणहरू जसरी फेरबदल भयो, यो आन्तरिक पनि भयो, बाह्य पनि भयो, धेरै विषयवस्तु हेरियो, अब कङ्ग्रेस के गर्छ लाग्छ?
कङ्ग्रेसको अबको स्ट्राटेजी के हुन्छ? किनभने उसलाई त अहिले चोट परेको छ, धोकेबाज हो भनेर भनिरहनु भएको छ उहाँहरूले प्रचण्डलाई। एकपटक होइन, दुईपटक होइन। यो कङ्ग्रेस कहिले नसचिने हो कि सर? यो कङ्ग्रेसको स्ट्राटेजी के हो या देउबा नै असफल हो सर, के हो? अब यसमा त स्वभावैले रणनीतिक हिसाबले पार्टी सभापति शेरबहादुर देउवा असफल हो रणनीतिक हिसाबले। अब मलाई लाग्छ तपाईँको नेपाली कङ्ग्रेस अब निश्चित समयपछि नेपाली कङ्ग्रेसभित्र मजबुत रूपमा चाहिँ संसदीय दलको नेता परिवर्तन गरेर पुनः सत्ता हासिल गर्ने गरी संसदीय दलको नेता परिवर्तन गर्नुपर्छ भन्ने आवाज जोरदार रूपमा उठ्छ र निर्धारित मिति अर्थात् नेपाली कङ्ग्रेसको समय अवधिमै भनेको 2082मै पार्टीको महाधिवेशनको विषय पनि मजबुत रूपमा उठ्छ र पार्टीभित्रको 2082 सम्म पार्टी सभापति अर्ली महाधिवेशन गरेर पार्टी सभापति परिवर्तनको एजेन्डा त नेपाली कङ्ग्रेसमा नउठ्ला। किनभने त्यसले चाहिँ भोलिको मितिमा पनि अर्को जो पार्टी सभापति हुन्छ त्यसलाई पनि अर्ली महाधिवेशन गरेर हटाउनुपर्छ भन्ने कुरा उठ्ने भावनाले अर्ली महाधिवेशनको विषयवस्तु त नउठ्ला नै। 2 वर्ष भनेको निर्धारित समयमै महाधिवेशन होला, त्यसका निम्ति प्रेसर हुन्छ। तर नीतिगत रूपमा राजनीतिक हिसाबले अनि नेकपा एमाले प्रधानमन्त्री बनाइदिएका पुष्पकमल दाहाल फर्केर नेपाली कङ्ग्रेसमा आएर सरकार निर्माण हुँदा त्यो सरकारलाई जोगाएर टिकाएर आफू पनि प्रधानमन्त्री हुने, माधव कुमार नेपाललाई पनि प्रधानमन्त्री बनाउने र बोलेको र लिखित रूपमा सम्झौता गरेका विषयवस्तुलाई अक्षरशः पालना गर्ने सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेसभित्र कमजोरी देखिएकोले पार्टी सभापतिलाई संसदीय दलको नेताबाट हट्नुपर्छ र तपाईँ हट्नुहोस् र संसदीय दलको नेता नयाँ चयन गर्नुपर्छ भन्ने विषय चाहिँ मजबुत रूपमा नै उठ्छ जस्तो मलाई लाग्छ। अब ऊ प्रतिपक्षमा रमाउँछु भनेर भनिरहेको छ। कङ्ग्रेस प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने अवस्था छ कि छैन? किनभने यत्रो देशभरिको लार्जेस्ट पार्टी भएको छ, प्रदेशहरूमा ऊ दबदबा छ, उसको धेरै प्रदेशमा ऊ लार्जेस्ट पार्टीको रूपमा छ, तथापि अहिले ऊ सत्ताबाट बाहिरिनु परेको पीडा त होला नै। म एउटा कुरा जान्न चाहेको विषय सर, प्रतिपक्षमा कङ्ग्रेसको भूमिका सशक्त हुन्छ लाग्छ लाग्दैन सर? र यो सँगै भ्रष्टाचारका विषयमा उनले कसरी सशक्त आवाज, जनताका आवाज उठाउन सक्ने लाग्छ लाग्दैन सर? यसको भूमिका कस्तो यो हुन्छ नेपाली विगतमा देख्नु भएको छ तपाईँले? यसलाई सिँगै काङ्ग्रेसको विषयवस्तु बन्ला नबन्ला, अपोजिसनमा मजबुत सन्दर्भ र सुशासनका सन्दर्भमा एकदमै तेरो मेरो नभनिकन सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ कारबाही हुनुपर्छ भन्ने विषयमा सिँगै काङ्ग्रेसको दृष्टिकोण बन्ला कि नबन्ला। तर नेपाली कङ्ग्रेसभित्र पार्लियामेन्ट, संसद, सडक, सञ्चार माध्यम तीनटै समा मजबुत रूपमा चाहिँ पार्टीको आवाज मुखरित गर्ने नेपाली कङ्ग्रेसभित्र मजबुत शक्ति छ र त्यो शक्तिले आफ्नो आवाजलाई मुखरित गर्छ। यो एकदम अपोजिसनमा रहँदा अपोजिसनकै आवाज मुखरित गर्छ। भलै आजका मितिमा त्यो आवाज मुखरित गर्ने शक्ति क्याबिनेटमा पुग्यो कि पुगेन, संसदीय दलको र पार्टी केन्द्रीय समिति र संसदीय दलमा अल्पमतमा पर्या हुनाले तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले मन्त्रीमण्डलमा पठाएका नामहरू र ती पठाएका नाम अथवा ती पात्रहरूले कति मजबुत ढङ्गले पार्टी बलियो बनाउने र जनताका एजेन्डाहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा कति उहाँहरूले मजबुत रूपमा काम गर्न सक्नुभयो कि सक्नु भएन, त्यो काङ्ग्रेसको आफ्नो समीक्षाको विषय हो। तपाईँले मलाई प्रश्न गर्नुभयो भने नेपाली काङ्ग्रेसका मन्त्रीहरूले प्रभावकारी रूपमा सरकारमा रहेर काम गर्न सक्नु भएन, उहाँहरूको प्रभावकारिता देखिएन, मलाई सोध्ने हो भने। त्यो काङ्ग्रेसले आफूभित्र पनि मूल्याङ्कन गर्ला। तर नेपाली कङ्ग्रेसभित्र तपाईँको संसदमा पनि, सञ्चार माध्यममा पनि, सडकमा पनि एउटा अपोजिसनको भूमिका, मजबुत रूपमा अपोजिसनको भूमिका खेलेर नेपाली कङ्ग्रेसलाई राष्ट्रिय राजनीतिको एउटा मियो शक्तिको रूपमा र भोलिको मितिमा नेपाली कङ्ग्रेसलाई एउटा आसन्न निर्वाचनपछि बलियो शक्तिको रूपमा नेपाली कङ्ग्रेसलाई लैजानका निम्ति दृढ इच्छा शक्ति भएका लिडरहरू नेपाली कङ्ग्रेसमा छन्। तर यहाँले भन्नुभयो चाहिँ आजका मितिमा त एउटा सेटब्याक त स्वभावैले भयो नै। अब प्रदेशहरू गुम्दैछ होइन, स्थानीय तहभन्दा बाहेक, स्थानीय तहमा जितेको तहभन्दा बाहेक तपाईँ प्रदेश त त्यो स्वभावैले प्रदेश गुम्छ। किन गुम्छ भने त्यो त अर्को हेर्दा यो संवैधानिक परिषदमा पनि रिक्तता हुने भयो नि त, प्रतिपक्ष दलको नेता बाहेक त अरू त प्रतिपक्ष दलको नेता संवैधानिक परिषदको सदस्य भएको हैसियतभन्दा बाहेक अरू त खाली, त्योभन्दा बाहेक खाली भयो। र हिजो माओवादी केन्द्रको पनि हामी प्रधानमन्त्री नरहँदै गर्दा त हाम्रो एक सिट पनि हाम्रो उपलब्ध हुँदैन, त्यो भावनाले कम्तीमा राज्यसभाको अध्यक्ष हामीले लिनुपर्छ भन्ने एउटा जुन जोडबल देखिएको थियो, त्यो सन्दर्भमा तिनीहरू गएर जोडिन्छ। त्यो भावनाले अपोजिसनको लिडरको हैसियतले नेपाली कङ्ग्रेसको चाहिँ त्यहाँ प्रतिनिधित्व हुन्छ। तर अपोजिसनको लिडरको हैसियतले प्रतिनिधित्व हुँदै गर्दा पनि आजका मितिको मौजुदा नेपाली कङ्ग्रेसको सभापति, संसदीय दलको नेता, अपोजिसनको लिडरले
जुनसुकै केस करप्सनका जुन केस छानबिन प्रारम्भ गर्यो भने पनि एउटा जरो चाहिँ बुढानीले कण्ठ पुगेपछि उहाँले साँच्चीकै अपोजिसनको भूमिका, मुखरित अपोजिसनको भूमिका, सशक्त अपोजिसनको भूमिका चाहिँ खेल्न सक्नु होला कि नसक्नु होला त? यो त एउटा गम्भीर प्रश्न हो नि त। अब महामन्त्रीहरू त्यस्ता छन्, कङ्ग्रेसमा धुरन्धर नेताहरू छन्, तर पनि ऊ सत्ताबाट पच्युत भएको अवस्था छ। सभापति देउबा ओली र प्रचण्डभन्दा अलिकति टेक्टिकल गेममा चाहिँ कमजोर नै हो त उहाँ। त्यसो भए राजनीति रूपमा चाहिँ यो सत्ताको भागदौड छ नि जुन यो खेलमा कमजोरै हो सर उहाँ? मलाई लाग्छ कसरी कमजोर भन्ने? 5 पटक प्रधानमन्त्री बन्नुभएको होइन, 5 पटक प्रधानमन्त्री बन्नु र जनतालाई प्रधानमन्त्री भएको बेलामा जनतालाई डेलिभरी दिनु अनि सूचनाहरू लिएर सूचनामा खेलेर तपाईँको चाहिँ आफ्नो सत्तालाई निरन्तरता दिनु पृथक कुरा हो। 5 पटक घटनाक्रमले उहाँ 5 पटक प्रधानमन्त्री त हुनुभयो, तर आजका मितिमा त के भइरहेछ? यति मात्र हो र आचार्य सर? हिजो उहाँले नै भन्नुभएन पदाधिकारीहरूको बैठकमा, ओलीजीले पटक पटक दिनमा 2 पटक 3 पटक फोन गर्नुहुन्थ्यो र ल भेटौँ, नयाँ समीकरणमा जाउँ। उहाँले इग्नोर गर्दै जानुभयो अनि त्यो चलाकी भएन त उहाँले फेरि त्यही कारण यता फालिदिनु भयो। यो ओलीको अफरलाई किन रिजेक्ट गरे देउबाजीले, के लाग्छ? अब यसमा त दुईटा कुरा छ। एउटा चाहिँ शेरबहादुर देउवाको इमान्दारिताको रूपमा पनि हामीले व्याख्या गर्न सकिन्छ होइन, किनभने तपाईँको चाहिँ माओवादी केन्द्रसँग गठबन्धन गरेर सरकारमा छ अनि फेरि माओवादी केन्द्रलाई समाजवादीलाई बाहिर निकालेर फेरि एमालेसँग सत्ताको एलायन्स गर्नका निम्ति केपी शर्मा ओलीसँगको भेटघाट कति इथिकल्ली हो, अथवा प्रधानमन्त्रीले अहिले गर्नुभएको कति इथिक्सका आधारमा कति इथिकल्ली छ प्रधानमन्त्रीले गर्नुभएको होइन। शेरबहादुर देउवाले गर्नुभयो भए पनि त प्रश्न त्यही उठ्थ्यो। त्यसले गर्दा तर एउटा कुरा चाहिँ के हो भने उहाँको कति सुझबुझपूर्ण, कति सूचना, कति तपाईँको चाहिँ पोलिटिकल एनालाइसिस कति रहेछ, कुन धरातलमा रहेछ भन्ने कुरो त शेरबहादुर देउवाको त देखियो नि त, कुनै धरातलमा त छैन। पुरानै टेक्निकलमै हुनुहुन्छ क्या? उहाँ सोसल मिडिया त्यति युज गर्नु हुँदैन कि? यो सोसल मिडियासँगै उहाँ समाचारदेखि अपडेट हुनु न कि? सूचनाहरू किन पुग्दैन लाग्छ सर तपाईँलाई, कि जाँदैनन् मान्छेहरू? एउटा जति तपाईँको एक्टिभ तपाईँको प्रचण्ड र ओलीजी हुनुहुन्छ, सोसल मिडियादेखि लिएर हरेक कुराहरू चलाउनुहुन्छ, एउटा शक्ति केन्द्रमा रहेको व्यक्तिलाई सूचना भन्दा उहाँ बाहिर हुनुहुन्छ र एकदम सूचनाको सन्दर्भमा उहाँ निरपेक्ष रहनुहुन्छ होला भन्ने त कसरी अनुमान गर्नु? तर बाहिर सत्तामा भन्नेहरू चाहिँ के भन्छन् भने तपाईँको आर्थिक एजेन्डा बोकेर जाने व्यक्ति बाहेक अरू व्यक्तिहरू, तपाईँको चाहिँ बौद्धिक व्यक्तिहरू, सूचनासँग पहुँच राख्ने व्यक्तिहरू, मुलुकका बारे, मुलुकको चाहिँ लोकतान्त्रिक गणतन्त्रका बारे, डेभलपमेन्टका बारे, तपाईँको चाहिँ गठबन्धनका बारे, यस्ता बारेमा राजनीतिक समीक्षा गर्ने मान्छेहरूका सन्दर्भमा चाहिँ उहाँको धेरै बुढानीले कण्ठमा धेरै एक्सेसहरू चाहिँ धेरै कम हुने गर्छ भन्ने कुरा चाहिँ मान्छेहरू त्यो आरोप चाहिँ छ। ओके सर, अब अन्त्यमै छु, एउटा बडो महत्त्वपूर्ण सर, जेसुकै भए पनि देश त अस्थिर बन्यो, चाहे जेसुकै परिस्थिति जोसुकै सरकारमा आए पनि सर त्यो सर्वसाधारण गरिब निमुखा साँझ बिहान पेट पाल्नका निम्ति मजदुर गर्ने मजदुरहरूलाई के मतलब, विदेश जानेहरू एयरपोर्टमा लाइन लाग्नेहरूलाई के मतलब? यो देशमा त भविष्य छैन, चाहे जोसुकै प्रधानमन्त्री बनोस् न, यसलाई के सरकार? तर यो फोहोरी खेल चाहिँ किन हुँदैछ सर? यसले जनतामा कस्तो मेसेज गयो? जनतामा त राजनीतिक स्थिरता भएन, राजनीतिक स्थिरता नहुने भयो भन्ने मेसेज गयो। त्यसले गर्दा तपाईँको सत्ताका निम्ति राजनीतिक दलहरू यो मात्रै होइन, यो आजका मितिमा अहिले मूल पात्रको रूपमा प्रचण्ड देखिनु भयो, चाहे केपी शर्मा ओली भन्नुहोस् वा शेरबहादुर देउवा भन्नुहोस् वा मधेसवादी राजनीतिक दल भन्नुहोस् वा माधव कुमार नेपालको भन्नुहोस्, तपाईँको सत्ताका निम्ति मूलधारका राजनीतिक दलहरू जे पनि गर्न उद्यत हुन्छन् भन्ने तपाईँको पब्लिकमा चाहिँ एउटा मेसेज गयो। त्यसले गर्दा संसारकै उत्कृष्ट व्यवस्था यदि लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था चाहिँ संसारकै उत्कृष्ट व्यवस्था हो भने पनि त्यो व्यवस्थाको स्थायित्वका निम्ति जनताले अपनत्व लिने खालको अवस्था रहेन, किनभने तपाईँको एकदमै धेरै अब हामीले अहिले सरकार निर्माण भएको जम्मा दोस्रो दिनमा नै तपाईँको यो सरकारको 1 वर्षभन्दा बढी जाँदैन, त्योभन्दा अगाडि नै टुट्न सक्छ भनेर हामी समीक्षा गरिरहेछौँ भनेपछि तपाईँको राजनीतिक स्थायित्व त भएन, सुशासन त भएन। अनि तपाईँको राजनीतिक स्थायित्व र सुशासन नभएको परिस्थितिमा तपाईँको चाहिँ समृद्धिको यात्रा अथवा मुलुकले समृद्धि कसरी पाउने होइन? अहिले तपाईँको के हुन पर्थ्यो भने यो 1 वर्षको दौरानमा त गठबन्धनको सरकारले, यो त गठबन्धन भलै आज नेकपा एमाले सरकारमा गएको छ, हिजो नेपाली कङ्ग्रेस थियो भन्दाखेरि त तपाईँको चाहिँ मूलधारका राजनीतिक दलहरू सबै सरकारमा हुँदै गर्दा त तपाईँको स्थानीय तहसम्ममा तपाईँको चाहिँ डक्टरदेखि इन्जिनियरदेखि योजनाविददेखि तपाईँको त्यहाँको चाहिँ माटोको सोइल टेस्टदेखि त्यहाँ कृषि हो कि त्यहाँ फलफुल हो कि त्यहाँ पशुपालन हो कि सारा योजनाहरू गाउँ तहसम्म चाहिँ योजनाहरू लिएर गएर तपाईँको अहिले +2 गरेका 60% युवाहरू चाहिँ सर्टिफिकेट बोकेर ऋण लिएर चाहिँ तपाईँको चाहिँ एयरपोर्टबाट चाहिँ विदेशिएका छन्। उनीहरूलाई त ग्रामीण तहमै काम गर्दै पढ्दै गर्ने वातावरण त निर्माण गर्न सक्नु पर्थ्यो नि त, त्यो त कुनै छनक छैन। तपाईँको यो सरकार निर्माण भएपछि कतिवटा उद्योग खोले, कतिवटा कल कारखाना खोले, उद्योग र कल कारखाना मैत्री यो सरकारले के योजनाहरू लिएर आयो।
कति पटक तपाईँको चाहिँ यो आर्थिक सम्मेलन गर्यो, त्यो सम्मेलनबाट वैदेशिक अनुदान ऋण वा लगानीकर्ताहरू कति भित्रायो, केही गरेको छ भन्दा तपाईँको यो 1 वर्षसम्म पनि सत्ताकै खेल खेल्यो, पुनः फेरि पनि सत्ताकै खेल के भने यो उलटपुलटको एउटा राजनीति त चल्यो, तर यसबाट जनतालाई खासै इम्प्याक्ट केही पनि परेन। के मतलब हो र जनतालाई यो जोसुकै नकारात्मक बाहेक जनताको तहबाट हामीले हेर्दै गर्दा नकारात्मक बाहेक सकारात्मक असर केही पनि परेन। पोलिटिकल रूपमा हेर्दाखेरि सर यो पार्लियामेन्ट्री सिस्टममा हेर्दा फर्स्ट र सेकेन्ड पार्टी चाहिँ सत्ताभन्दा बाहिर बस्ने दिन पनि आएछ। तेस्रो पार्टीले शासन गर्ने त्यो पनि 5 वर्षसम्म भन्न थालिएको छ, आकलन गर्न थालिएको छ। त्यो मान्छेहरूले सम्भावना के देख्नुहुन्छ तपाईँ? हैन, त्यो सम्भावना भन्दा पनि तपाईँको यसरी चलायमान राजनीतिक व्यक्ति वा पार्टीको हातमा सरकार गएपछि तपाईँको चाहिँ मैले यो सरकारको आयु 1 वर्ष भन्दै गर्दा तपाईँको फेरि यही सरकारले 5 वर्ष जान पनि सक्छ भनेर भन्दा मेरो भनाइलाई मैले नै खण्डित गरे जस्तो देखिन्छ। तर यसले यस्तो चलायमान व्यक्तिको हातमा राजनीति, यस्तो चलायमान व्यक्तिको हातमा सरकार, तपाईँको चाहिँ सिङ्गो मुलुकको चाहिँ अर्थतन्त्रदेखि मुलुकको साँचो जाँदै गर्दा तपाईँको राजनीतिक स्थिरता भएन, स्थिरता नहुँदै गर्दा समृद्धिको यात्रा पनि अवरुद्ध भयो। मूल कुरा चाहिँ त्यही हो। त्यो देखियो नि त अवस्था हेर्दा हैन सर। अब अन्त्यमा जस्तो यो अहिले नयाँ पुस्ता युवा पुस्ताहरूमा एउटा वितृष्णा व्यापक रूपमा देखिन्छ राजनीतिप्रति, यो भएन त्यो भएन भन्ने होइन के त अब यही हो परिस्थिति? यसरी नै जाँदा देश बन्छ सर? अब यसरी के हुन्छ? अब तपाईँलाई के लाग्छ अब के हुन्छ त? यसरी अहिले जुन ढङ्गले गइरहेछ राजनीतिक रूपमा र राजनीतिले अर्थतन्त्रदेखि मुलुकको डेभलपमेन्टसम्ममा समग्रमा जुन खालको प्रभाव पारिरहेछ, जुन असर पारिरहेछ, यसरी त मुलुक जानै सक्दैन। अब यसरी जान नसक्दै गर्दा के हुन्छ त भन्दै गर्दा तपाईँको निर्वाचनबाट तपाईँको कोर्स करेक्सन हुन सक्छ। यही प्रणालीमा यही निर्वाचन प्रणालीमा कि त आजका मितिको कोलिसन भइहाल्छ फेरि होइन, कि त आजका मितिका राजनीतिक दलहरू संविधान संशोधन गरेर तपाईँको चाहिँ समानुपातिक जुन प्रणाली छ यसलाई राष्ट्रिय सभामा लिएर गएर एउटै राजनीतिक दलले निर्वाचनबाट बहुमत प्राप्त गरेर सरकार निर्माण गर्न सक्ने परिस्थिति निर्माण गर्नु पर्यो, संविधान संशोधनको बाटोमा जानु पर्यो। यदि संविधान संशोधनको बाटोमा नजाने हो र यही परिस्थितिमा अगाडि बढ्ने हो भने तपाईँको चाहिँ जनताले फेरि पनि धोका खान्छन् कि धोका खाँदैनन् थाहा छैन, तर असाध्यै चर्का नारा लाउनेहरूको हातमा शासन व्यवस्था जान सक्छ। त्यो भने को हो? नयाँ दल आउन सक्छ वा अहिले भइरहेका राजनीतिक दलहरू चुनावबाट आउँदा यो बीचमा त केही हुँदैन। यो बीचमा कुनै पनि सम्भावना यो बीचमा चाहिँ यो 84 भन्दा अगाडि नै एक किसिमको आन्दोलन हुने, जस्तो राजावादीहरूको आन्दोलन, हिन्दू राष्ट्रको विषय, यी मुद्दाहरू या यस किसिमका आवाजहरू जो पीडितहरू सहकारी मिटर ब्याज, यस किसिमको कुनै आन्दोलन उठ्न सक्ने सम्भावना? यसले त राजनीतिमा चाहिँ वितृष्णा त पैदा गर्यो नि। यसले सरकार नै फेरबदल हुने गरी वा सिस्टम नै फेरबदल हुने गरी त्यो स्केलको आन्दोलन उठ्छ जस्तो मलाई लाग्दैन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी वा केही व्यवसायीहरू वा अन्य राजनीतिक दलहरू पनि भोलि भलै काङ्ग्रेसको एउटा तबका पनि कुनै एजेन्डा बोकेर जाला सडकमा जाला, त्यो आफ्नो पाटो रह्यो। तर तपाईँको चाहिँ यो सरकार नै उलटफेर हुने गरी, यो अहिले लोकतान्त्रिक गणतन्त्र यो सिस्टम नै उलटफेर हुने गरी चाहिँ आन्दोलनमा जान्छ अथवा जाला भन्ने मलाई लाग्दैन। तर यो भन्दै गर्दा पनि तपाईँको चाहिँ निर्वाचनबाट आउने सरकार, निर्वाचनबाट आउने शक्तिले चाहिँ भोलि तपाईँको त्यो शक्तिको मजबुत शक्ति भएर उसले संविधान संशोधनको एजेन्डासम्म जान सक्ने परिस्थिति निर्माण भयो भने चाहिँ भोलि संविधान संशोधनको एजेन्डाले चाहिँ प्राथमिकता पाउन सक्छ भोलिको निर्वाचनपछि। तर अहिले विषयवस्तु उठान त होला राष्ट्रिय प्रजातन्त्र पार्टी। अब हामीले तपाईँको चाहिँ जस्तो राजा हो पनि भनिएको छ, तपाईँको 10औं लाख मान्छेले सिंहदरबार घेराउ नगरेसम्म तपाईँको राजा आउन सक्ने सम्भावना देखिन्न। 10औं लाख मान्छेलाई सिंहदरबार घेर्नका निम्ति आह्वान गर्ने शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानलाई उसको मत नै कति छ? 7 लाख मत छ। त्यो ओभरअल सम्पूर्ण मतदाता नै सडकमा आएर तपाईँको चाहिँ राजाका पक्षमा सडकमा नारा लाउँछन्, त्यो पनि मलाई लाग्दैन। त्यसले गर्दा तपाईँको आफ्नो राजनीतिक एजेन्डा स्थापित गर्नका निम्ति सडकमा आउने, आन्दोलनमा आउने, सञ्चार माध्यममा जाने, पार्लियामेन्टमा आफ्ना आवाजहरू मुखरित गर्ने एउटा पाटो रह्यो। तर यो बीचमा तपाईँको निर्वाचनको प्रणालीबाट भन्दा बाहेक तपाईँको यही बीचमा आन्दोलनको उभारबाट चाहिँ तपाईँको गणतन्त्र, सरकार, व्यवस्था, धर्म वा लगायत विषयवस्तुहरूमा आनकातान परिवर्तन केही हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यसो भए यो सरकार कम्फर्टेबल कि अनकम्फर्टेबल सर? सरकार त अब यो अहिलेको समीकरण है सर, त्यो होइन सरकार त अहिले हिजो त उहाँले कम्फर्टेबल भनेर भन्नु होइन। सरकार त हिजो पनि प्रधानमन्त्रीले हिजोको सरकार अब यो एकदम कम्फर्टेबल भयो, मलाई केपी शर्मा ओलीले पटक्कै काम गर्न दिनुभएको थिएन, एकदमै कम्फर्टेबल भयो। अब सुशासन, समृद्धि
वृद्धि राजनीतिक स्थिरताको 5 पक्षमा वर्ष गठबन्धन कायापलट। जान्छु, गणतन्त्र हो। संघीयता धर्म यो संविधान बचाउँछु भन्नु सबै तपाईँको मुलुकलाई तपाईँको चाहिँ मलाई मेरो प्रधानमन्त्रीको कार्यकाल सम्भवतः यो अन्तिम पनि हुनसक्छ, त्यसले गर्दा यो देशमा म कायापलट गर्छु भन्नु थियो। उहाँको 15 महिनाको अवधिमा तपाईँको चाहिँ सत्ता पलट भयो, कायापलट भएन होइन। सत्ता पलट त फेरि अर्को शक्तिसँग भएर हिजो मात्रै सत्ता पलट भयो तर कायापलट भएन। त्यसले गर्दा भन्नका निम्ति तपाईँको फेरि पनि उहाँले तपाईँको चाहिँ म बाँचुन्जेल एकदमै भयानक ठुलो उथल पुथल हुन्छ, कायापलटै गर्छु भनेर भन्नका निम्ति राजनीतिक खपतका निम्ति त भन्नु होला, तर आगामी निर्वाचनमा एक्लै जानुभयो भने कायापलट चाहिँ जनताले कसरी गरिदिन्छन् भन्ने कुरा चाहिँ त्यो हेर्न बाँकी छ। हस्, समयका लागि धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, राजनीति विश्लेषक टिप्पणीकार सुदर्शन आचार्यसँग सम्वाद कार्यक्रम हेर्दिनु धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।